कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसौरी लाने हो, कुन मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसौरी लाने हो, कुन मन्दिरमा जान्छु यात्री। हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दिवार, मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वार, नशा नदीका तरतरङ्ग, मन्दिर आफू अपार, कुन मन्दिरमा जान्छु यात्री। साथी यात्री बीच सडकमा, ईश्वर हिँड्दछ साथ, छुँदछ ईश्वर काम सुनौला, गरिरहेको हात, छुन्छ ती लक्ष्मी करले उसले, सेवकहरूको माथा, कुन मन्दिरमा जान्छु यात्री। फर्का फर्का हे जाऊँ समाऊ, मानिसहरूको पाऊ, मलम लगाऊ अर्थहरूको, चहराइरहेको घाउ, मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ, कुन मन्दिरमा जान्छु यात्री। सडक किनारा गाउँ छ ईश्वर, चराहरूको तानमा, बोल्दछ ईश्वर मानिसहरूको पीडा दुःखको गानमा, दर्शन किन्तु कहीँ दिँदैन, चर्मक चक्षुले कानमा, कुन मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसौरी लाने हो, कुन मन्दिरमा जान्छु यात्री।